सबैमा मेरो अभिवादन र जति पनि देश विदेशबाट आज जोड्नु भएको सबैमा मेरो नमन। परम श्रद्धेय गुरुदेवले आजको संसार र यसको प्रभावलाई बुझेर पूर्वीय धर्म संस्कृति र दर्शनबाट विमुख भएका संसारभरिका नेपालीहरूलाई एक सूत्रमा बाँध्न आफ्नो अमूल्य समय दिनुभएको हामीले थाहा पायौं र हामीले पनि निवेदन टक्रायौं। युके वासी नेपालीहरूका लागि पनि हाम्रो निवेदन स्वीकार गरेर समय दिनु भएको छ। सुरुवातमा हामीले that was back in July 2020 first week in collaboration with पशुपति मन्दिर बर्मिंघम, जो हाम्रो खेम बैसल जी पनि आज यहाँ उपस्थित हुनुहुन्छ। We started with because of the pandemic, started with spirituality for positivity को टपिक बाट हामीले बाटो भएको थियो। त्यसपछि गुरु आफैले विदेशमा बस्ने हामी नेपालीहरूलाई कुन ज्ञानको खाँचो छ त्यो थाहा पाउनु भयो। Obviously it's all of you have heard about his qualification, expertise and his experience। र अहिलेसम्म अनेक विषयमा हामीलाई चेतना यात्राको शीर्षक राखेर ज्ञान दिइरहनु भएको छ, जुन ज्ञान हामीले आफ्नै अध्ययन र साधनाबाट पनि पाउन सक्दैनौं थियो होला। अझै महत्त्वपूर्ण विषय त ईश्वरको सृष्टिमा कुनै मानव सानो जाति र ठुलो जाति भएर जन्मनन्। हामी सबै एउटै पुर्खाका सन्तान हौं। हामी भेदभाव नगरौं। यो भेदभाव केवल सामाजिक कुरीतिबाट आएको हो, हाम्रो धर्मबाट होइन भन्ने कुरा हाम्रो श्रद्धेय गुरुजीले बारम्बार इभन बीएफबीएस, हाम्रो बीएफबीएस गोर्खा जो आर्मी व्हाइट आर्मी को रेडियो स्टेशनमा समेत उहाँले चाहिँ यो कुरा चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्नु भएर धेरै उहाँले चाहिँ उहाँलाई मन पराउनेहरू धेरै एक्स आर्मी कार पनि छन्। यसरी हामीलाई गुरुले हिन्दू, बुद्ध, किराँत, बोनले जस्ता हाम्रा मतहरू छन्, ती सबैमा हाम्रो पुर्खाको योगदान रहेको छ भनेर हामीलाई ज्ञान दिँदै आउनु भएको छ। गुरुबाट पाएका ज्ञानहरू अब 12 एपिसोड्समा के त सेल्फ रियलाइजेसनबाट स्टार्ट गरे, सेल्फ म्यानेजमेन्ट, मोरल अन्डरस्ट्यान्डिङ, परोपकार, अनुशासन आदि यहाँ वर्णन गरेर सकिन्न। क्रमशः गुरुका मुखारबिन्दबाट नै आजको विषयमा पनि म एकदमै एक्साइटेड छु। यही भन्दैमा फेरि पनि सबैलाई नमन गर्दै थ्याङ्क यू डाक्टर कमल अर्याल ज्यू and all members of doctors, the Nepalese Doctors Association and Dr. Deepak ji, obviously who was the person who linked up us, for allowing me to say a few words and agreeing to host this episode. Namaste again all to you, Dr. Kamal Aryal ji. Thank you very much. Thank you Surya ji, thank you for your kind words. अब यति भन्दै म चाहिँ अहिलेको कोभिड-19 को जुन अवस्था छ, यस अवस्थामा 1 वर्ष भयो युकेमा सुरु भएको। यस अवस्थामा हाम्रो फिजिकल वेलबिङ जुन छ, मेन्टल वेलबिङ छ, अनि त्यसपछि सोशल वेलबिङ, हेल्थको लागि जुन चाहिने वेलबिङहरु छ, यस अवस्थामा हाम्रो गुरुज्यूबाट स्पिरिचुअलिटी जुन छ यिनीहरुको बारेमा र सुन्न पाउँदा हामीहरु सबैलाई एकदम टाइमली छ। दिस इज समय एकदम ठीक समयमा हामीले सुन्ने मौका र यो आजको चाहिँ ज्ञान आर्जन गर्ने मौका पाएका छौं। यसमा हामी धेरै कृतज्ञ छौं गुरुजी प्रति। र यसै अब सिलसिलामा हाम्रो अध्यक्षज्यू डाक्टर रमेश कोजुज्यूबाट 2-4 स्वागतका शब्दहरू भनिदिनु हुन म स्वागत गर्दछु। डाक्टर रमेश कोजुज्यू। नमस्ते सबैलाई। नेप्लिज डक्टर एसोसिएसन युकेको तर्फबाट म सबैलाई हार्दिक अभिवादन गर्दछु। र सर्वप्रथम छोटो समयमा हामीले एडभर्टाइज गरेका थियौं, यसमा भए पनि धेरै साथीहरू आउनुभयो र सबभन्दा पहिला म गुरुजीलाई चाहिँ आफ्नो अमूल्य समय
को बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो र यसको लागि म धेरै धेरै आभार प्रकट गर्दछु। र अघि डाक्टर सूर्य उपाध्यायले भन्नुभयो जस्तै यसको चाहिँ मेन श्रेय चाहिँ अब डाक्टर दीपक उपाध्याय र डाक्टर चुना काठले जान्छ। उहाँहरू चाहिँ यसमा रेगुलर अडियन्स हुनुहुन्थ्यो र हामीले के महसुस गर्यो भनेदेखि चाहिँ 1 वर्षको पिरियडमा हामी डाक्टरहरूले चाहिँ अब एनएचएसमा हाम्रा साथीहरू धेरै हुनुहुन्छ यहाँ अहिले हाम्रो माझ, धेरै चाहिँ अब स्ट्रेस लिएर काम गर्नुभयो र त्यो स्ट्रेसको बावजुद पनि अहिले मेन्टल वेलबिङ चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर हामीले सबैले थाहा भएको कुरो हो। र यसमा चाहिँ गुरुजीको केही चाहिँ शब्दहरूले हामीलाई चाहिँ एउटा चाहिँ हामीलाई एउटा हाम्रो स्ट्रेसलाई दूर गरोस् भनेर चाहिँ हामी काम आशा गर्दछौँ। र कमल चाहिँ हजुर धन्यवाद डाक्टर साहब। हजुर मैले गत 1-2 दिनमा हाम्रो गुरुजीको 1-2टा इन्टरभ्यू हेर्ने मौका पाएँ र यसबाट मेरो लाइफमा र मेरो भित्रैदेखि मनदेखि म धेरै धन्यवाद दिन चाहन्छु। यसै अवस्थामा 3वटा फर्मुलाहरू स्पिरिचुअलिटी, नेसनालिटी र हार्मोनी जुन चाहिँ जसको बारेमा हामी सुन्ने मौका पाउनेछौँ आज, त्यसको लागि हामी गरिरहेका छौँ। उहाँले आज मात्रै नभएर विभिन्न देश विदेशमा जानुहुन्छ, उहाँ सबैलाई धेरै उपयोगका कुराहरू सिकाउनुहुन्छ। यसको लागि हामी धेरै ग्रेटफुल छौँ र यति भन्दै म हाम्रो गुरुज्यूलाई स्वागत गर्न चाहन्छु र हामीहरू सुन्न पावरफुल शब्दहरू सुन्न गइरहेका छौँ। पिस, योगा, इन्टरफेथ, भ्यालु बेस्ड एजुकेसन, हार्मोनी, लभ, चेन्ज फ्रम myself. We have to change ourselves to change the world. So all those things we will be able to hear, which are very powerful and important for us all. Thank you, Hazur. स्वागत छ हजुरलाई। हजुर धन्यवाद डाक्टर कमलज्यू, कति मिठा मिठा शब्दहरू भनिदिनु भयो, खुसी लाग्यो। नेपालमा आज बेला डाक्टरहरूलाई भेट्न पाइँदैन, आज मैले इङ्ग्ल्यान्डका डाक्टर भेट्ने मौका पाएँ। वाट ए ग्रेट अनर। सबै नेप्लिज डक्टर्स एसोसिएसन युकेका सम्पूर्ण आदरणीय मित्रहरू, डाक्टर रमेशज्यू, डाक्टर कमलज्यू, डाक्टर दीपकज्यू लगायत हाम्रा पुराना डाक्टर साहबहरू, मलाई इन्स्पायर गर्ने डाक्टर राघवज्यू लगायत सबैलाई म नमन गर्न चाहन्छु। र यो कार्यक्रमसँग जोड्नका लागि यो ज कस्तत्र दुर्लभ भनिन्छ। हाम्रो आदरणीय सूर्यजी, ब्रिटिस गोर्खाली नेपाली बन्धुहरू, पशुपति मन्दिरका बौद्ध समाजका सम्पूर्ण आदरणीय मित्रहरू, जो हाम्रो सत्सङ्ग यात्रामा, चेतना यात्रामा विगत 4-5 महिनादेखि लगातार हामीसँगै हुनुहुन्छ, 4-6 महिनादेखि, सम्पूर्ण डाक्टर साहबलाई, सम्पूर्ण आदरणीय मित्रहरूलाई म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। अरे बडा रमाइलो, साह्रै रमाइलो, यसै पनि सत्सङ्ग रमाइलो, झन् त्यसमा पनि डक्टर्स एसोसिएसनको आयोजनामा गरिएको। आई डोन्ट नो हाउ टु एक्सप्रेस माई थ्याङ्कफुलनेस। आई एम फिलिङ सो मच ह्याप्पी एन्ड भेरी मच मोटिभेटेड माइसेल्फ। आखिर डक्टरहरूले पनि बुझ्न चाहने कुरा त एउटा रहेछ नि, ज्यान त बचाउँछौँ, ज्यान त बचाउँछौँ, तर ज्यानको मूल्य के हो त? हामी ज्यान बचाउँछौँ कि जीवन बचाउँछौँ? ज्यान र जीवनमा केही फरक छ कि छैन त? आउटर पार्ट अफ द बडी, इनर पार्ट अफ द बडी, स्थूल शरीरको त उपचार गर्छौँ, कतै सूक्ष्म शरीर छ कि छैन? बाह्य रूपेण फिजिकल कम्पोनेन्ट्सले बनेको, पृथ्वी जल तेज वायु आकाशले बनेको त्यो शरीरको त हामी उपचार गर्छौँ। दर्शनको भाषामा त्यो पिण्डको त उपचार गर्छौँ, तर यो पिण्ड जुन समग्र ब्रह्माण्डसँग जोडिएको छ, त्यसको बारेमा हामीले के गरेका छौँ कि छैनौँ? त्यही भएर बाँच्नु ठुलो कुरा हो, तर किन बाँच्ने? मैले बराबर चेतना यात्रा कार्यक्रममा यो कुरा उठाइरहेका छु। 5वटा कुरा कहिले पनि नभुल्नु होला। कहाँ थिए, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु। र मलाई लाग्छ आजको कार्यक्रमले हामीलाई त्यसैतर्फ प्रेरित गर्नेछ। सबैलाई पुनः पुनः नमस्कार, सबैलाई स्वागत। आउँ मित्रहरू, सबभन्दा पहिले सुरु गरौँ कार्यक्रम चेतना यात्राको आफ्नो पद्धति अनुसार एउटा प्रार्थनाबाट।
जीवन प्रार्थनामय बनोस्। जति व्यस्त भए पनि जीवनको मुस्कान, जीवनको धैर्य, जीवनको सहज भाव, सहज वृत्ति, सुस्वभाव त्यो कतै कुनै पनि कारणले दूषित नहोस्। जीवन जहिले पनि प्रार्थना पूर्ण होस्, प्रेम पूर्ण होस्, कृतज्ञता पूर्ण होस्। यही भावका साथ प्रार्थना गरौँ। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, भवतु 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 सर्वमङ्गलं, भवतु सर्वमङ्गलम्। ओम शांति शांति शांति। मित्रहरू, एकछिन आनन्द भावले बसौं, प्रार्थना भावले निश्चिन्त निर्विकार भावले बसौं। कुनै व्यक्ति, कुनै जिज्ञासु गुरुलाई भेट्न गएछन् र निवेदन गरेछन्, म एक साधारण मानिस हूं, साधारण जिज्ञासु हूं, मलाई अत्यन्तै साधारण तरिकाले ज्ञान दिनुहोस्। अत्यन्तै साधारण तरिकाले वेद उपनिषदको सार बताइदिनुहोस्। गुरुले जिज्ञासुलाई हेरे, मुसुक्क हाँसे, आँखा बन्द गरे र अचानक स्वाभाविक रूपले गुरुको मुखारबिन्दबाट नाद प्रकट भयो। ओ गुरु आफ्नै नादमा, आफ्नै ध्वनिमा मस्त भए। जिज्ञासु हात जोडेर प्रश्नवाचक तरिकाले जिज्ञासु भावले बसिराख्यो। गुरु आँखा बन्द गरेर ओ एक प्रकारको मौन, एक प्रकारको सन्नाटा, एक प्रकारको शान्ति
विद्यार्थी जिज्ञासु उत्सुक छ उत्तर सुन्नका लागि, व्याख्यान सुन्नका लागि, तर्क, परिभाषा, सिद्धान्त, सूत्र र शास्त्र सुन्नका लागि। तर गुरु समाधिस्थ छन्। गुरु समाधिस्थ छन्। क्रमशः वातावरण यस्तो बन्यो, त्यो जिज्ञासु जिज्ञासा लिएर गएको छ, प्रश्न लिएर गएको छ। तर त्यो वातावरणीय पवित्रता मात्र ओमको ध्वनि, मात्र ओमको ध्वनि। क्रमशः जिज्ञासुलाई फिल भयो अको केन्द्र मणिपुर चक्र रहेछ, द नेभल सेन्टर। अ मात्र भन्दा मणिपुर चक्र स्पन्दित हुँदो रहेछ। सही तरिकाले अको उच्चारण गर्दा मणिपुर चक्रमै आएर मूलाधार चक्र, स्वाधिष्ठान चक्र ती पनि समाहित हुँदा रहेछन्, स्पन्दित हुँदा रहेछ। मात्र अ भन्दा, मात्र अ को उच्चारण गर्दा कता कता कुनै कम्पन, कता कता कुनै भाइब्रेसन, सम्पूर्ण शरीर तरङ्गित भएको, प्लेन उडेको बेलामा, शान्त भएर बसेको बेलामा शरीर कम्पायमान भएको जस्तो, कता कता पृथ्वीबाट पनि कुनै तेज, कुनै ऊर्जा सिर्जित भएको जस्तो, भाइब्रेट भएको जस्तो जिज्ञासुले फिल गर्न थाल्यो। ऊको उच्चारणमा अनाहत चक्र, हार्ट सेन्टर र विशुद्धि चक्र, कण्ठ भाग स्पन्दित भएको, आलोकित भएको। Suppose all complications are dissolved. Suppose all the nerve system is flowing so beautifully, so peacefully. Suppose there is no any blockage anywhere, only light, only love, only deep feeling, only true feeling. That feeling which you even can't express yourself. What it is after all. You feel it, but can't explain it. यसै गरी अलिबेरमा गुरुको कृपा
ईश्वरीय महिमा, वातावरणीय पवित्रता र त्यो विद्यार्थीको, त्यो जिज्ञासुको अत्यधिक साधारण भावले, साधारण तरिकाले साधारण कुरा बुझाइदिनुस् न भन्ने निवेदनले सिर्जित हलुक्कोपन, साधारणपनमा समाहित सरलता, शिष्टता, सहजता र सुन्दरता को समागमले त्यो साधारण जिज्ञासुलाई फिल भयो म को उच्चारणमा आज्ञा चक्र, द आइब्रो सेन्टर, आज्ञा चक्र स्पन्दित भएको, आलोकित भएको, all tension, all anxiety, all stress, all frustration, all dissolve. आज्ञा चक्र, आइब्रो सेन्टर, जुन स्थानलाई हामी टीका लगाएर सम्मान गर्छौं। भ्रुवोर्मध्ये शिवस्थानं मनस्तत्र विलीयते. Just at the center of two eyebrows, that's what the divine place of Lord Shiva. That's what the divine place where your mana is dissolved. When mana is dissolved, that means ego is dissolved. Manas tatra viliyate. Mana is dissolved, that means all anxiety, all frustration, all attachment, all ego, all desires, that's all dissolve. साधारण बन्नु बाहेक अर्को केही विकल्प छैन। सही मानेमा साधारण त्यो हो, सही मानेमा साधारण त्यो हो जसलाई आफ्नो इच्छा थाहा छैन, आफ्नो स्ट्याटस थाहा छैन। One who is beyond any ego, any status, any desires, one who is free, simple, divinely simple, spiritually simple, philosophically, that kind of simpleness, that kind of simpleness, spiritual simpleness, that kind of simpleness which gives us true feeling of
gratefulness. Ma is dissolved into that divine center of Agya Chakra, completely dissolved. Remains only that cosmic energy, universal energy, that quantum consciousness. After all, what is this universe? What we are, what I am. Only the manifestation of sound, nothing else. Only the manifestation of sound, that Anahadanad. Oh. That's why the Bhagavad Gita says, "Oh, tat saditi nirdeso brahmanas trividha smrita." That's why the first mantra of first Veda, Rig Veda, says, "Om Agnimile Purohitam." That's why in Buddha tradition, Om Mani Padme Hum, Om Mani Padme. That's why in Sikh tradition, Om Satinamo Karata Purakho Nirabhao Nirabhairu Akala Saibham Guru Prasadi. Om Sat Sri Akal. That's why in Jain tradition, Om Namo Arihantanam, Om Namo Siddhanam. That's why all the mantras are started with Om. Om Namah Shivaya. Om Namah Shivaya. मित्रहरू, वेद शास्त्र बुझ्न गाह्रो छ, वेद शास्त्र पढ्न पढाउन गाह्रो छ, सिक्न सिकाउन गाह्रो छ, तर शास्त्र गाह्रो छ, ज्ञान गाह्रो छैन। शास्त्र गाह्रो छ, ज्ञान गाह्रो छैन। र त्यही ज्ञानको अभिव्यक्ति हो ओम तस्य वाचकः प्रणवः। त्यही ओमलाई, त्यही परम सत्तालाई सम्मान गर्दै, स्वीकार गर्दै आज डाक्टर साहबहरु सबैलाई यो मौका दिनुभएकामा उहाँहरु सबैप्रति कृतज्ञता ज्ञापन गर्दै म अगाडि बढ्न चाहन्छु। थ्यांक यू डाक्टर साहबहरु। आई एम भेरी ह्याप्पी, बट अगेन सूर्यजीले मलाई भन्नुभएको छ एकदमै टाइममा गर्नु होला है भन्नुभएको छ।
I don't know what is time, how to manage time, but I will do my best. कमर डाक्टर साहब सो भयो हजुर screen देखियो भयो देखियो हजुर थ्याङ्क यू आज त्यसलाई स्लाइड सोमा राख्न पाए हुन्थ्यो कि हजुर स्लाइड सोमा चाहिँ कसो हजुर स्लाइड सोमा राख्न पाए अझ बेटर हुन्थ्यो कि त्यो अर्को चाहिँ हजुर त्यो भन्दा अर्को चाहिँ त्यो चाहिँ हजुर एक्ज्याक्टली कहाँ हजुर त्यसलाई क्लिक गरौँ त हजुर दोस्रोमा गयो कहाँ ओम नमः शिवाय स्लाइड सर्टर भयो नर्मल भयो स्लाइड त्यो सो चाहिँ हजुर स्लाइड हो, सो हजुर हो ओम हाँ। ठिक छ हजुर ठिक छ फ्यान्टास्टिक हजुर थ्याङ्क यू डाक्टर साहब डाक्टरको सङ्गतमा बसेपछि इट्स अलवेज लर्निङ थ्याङ्क यू कमलज्यू त डाक्टर साहबहरू पुनः पुनः स्वागत छ सबै मित्रहरूलाई स्वागत छ साधारण भन्नुभएको छ साधारण बन्न गाह्रो छ हजुर म त्यही प्रयास गरिराखेको छु त्यही प्रयासमा मैले आजको विषयलाई राख्ने प्रयास गरेको छु मैले अलिकति तपाईहरुको परमिसन बिना साधारण ज्ञान भन्नुभयो दर्शनको हिसाबले साधारण शब्दको साह्रै ठुलो महिमा छ तर फेरि कहिलेकाहीँ व्याख्याको मौका नमिल्ला आई थट वेद र उपनिषदको प्रारम्भिक ज्ञान मित्रहरू यहाँ संस्कृतका विद्वान पनि हुनुहुन्छ दुर्गाजी प्रेमजी आत्मारामजी को हुनुहुन्छ उहाँहरू सबैलाई विशेष नमस्कार छ यहाँ वैदिक समाजका बौद्ध समाजका समग्रमा पूर्वीय समाजको बारेमा अध्ययन गर्ने विद्वान मित्रहरू पनि को हुनुहुन्छ अघि मैले कमल रौनियारजीलाई पनि देखिराखेका थिएँ सबैलाई मेरो नमस्कार छ फेरि दोहोर्याउँछु शास्त्र बुझ्न बुझाउन पढ्न पढाउन गाह्रो छ सिक्न सिकाउन गाह्रो छ ज्ञान गाह्रो छैन झट्का लगाउने हो कस बेला कसलाई कुनै बेलामा झट्का लाग्छ दैट नो वन नोज लर्निङ इज गुड अंडरस्टैंडिंग इज बेटर रियलाइजिंग इज बेस्ट बट व्हाट्स द वे ऑफ रियलाइजेशन दैट इज व्हाट very mysterious what the way of realization that could be through the Vedas, that could be through Tripitaka, that could be through Agama Sutra, that could be through bhajan kirtan yoga dhyana, or that could be through by throwing everything sab chhod diya no surgery no hospital दुनियाको सर्जरी गर्न सजिलो छ बट कैन यू डू सर्जरी योरसेल्फ पत्र पत्र केलाउने व्हाट यू नो द डे शुड कम यू शुड फील आई नो नथिंग एंड व्हेन यू फील आई नो नथिंग यस दैट इज ज्ञान सो नोइंग नथिंग इज ज्ञान दैट्स व्हाई बुद्ध सेज नथिंगनेस तो मित्रहरू आज मैले प्रयास गर्दैछु मलाई क्षमा गर्नु होला यो गाह्रो विषयमा छोटो टाइममा मलाई त्यो सूर्य साहबले मैले भने पनि बुट बजाएर गर्ने जस्तो प्रवचन हुन्छ मेरो लागि यो प्रेजेन्टेसन हुन्छ वेद र उपनिषदको बारेमा त्यो पनि छोटो समयमा समय इट कुड बी इन्टेलेक्चुअल समय इट कुड बी फिलोसफिकल समय इट कुड बी स्पिरिचुअल है त्यही भएर फटाफट जाने प्रयास गर्छु मैले यो जानेन मेरो अक्षरहरू ढाकिराखेको छ कसरी ढाकिरहेको छ त्यसलाई के गर्ने हो ओके मिल्यो हजुर ऋग्वेद सबैभन्दा ठिक छ हजुर हामीले त राम्रो देखिरहेको छौँ हजुर ओके मेरो यहाँ साइडमा अक्षर उभिरहेको थियो ओभरले भइरहेको थियो आम ओके त मैले यहाँ मित्रहरू केही कुरा इन्टेलेक्चुअल हुनेछ भन्ने क्रममा इन्टेलेक्चुअल विषय पनि पढिदिनुस् है सार निकाल्ने प्रयास गरेको छु है बल्ल बल्ल खोजेर काट्दा काट्दा छाड्दा छाड्दा लास्टमा यही निस्क्यो ऋग्वेद के हो पढिहाल्नुस् यजुर्वेद के हो पढिहाल्नुस् सामवेद के हो पढिहाल्नुस् साधारण भन्नुभयो आई थॉट फॉर मी इट माइट बी इजियर साधारण इफ आई ट्राई टू एक्सप्लेन इन नेपाली भनेर आई थॉट एन्ड देन आई मेड इट नेपाली ल्याङ्ग्वेज
ऋग्वेद के हो त वेदको पद्य भाग हो, यजुर्वेद के हो गद्य भाग हो, सामवेद के हो गायन भाग हो। पहिले मात्र 3वटा वेद थिए, अनि अथर्ववेद थपियो, डाक्टर साहबहरूको वेद। अथर्ववेद थपिएपछि चतुर्वेद भयो। एकजना डाक्टर इन्डियामा, साउथ इन्डियामा अपरेसनको सिलसिला चलिरहेको थियो। एउटा यस्तो केस आयो, एउटा यस्तो स्टेज आयो। अल द डक्टर्स डिक्लेयर दिस चाइल्ड इज क्लिनिकली डेड। आमा बुवा बोलाइयो, सारा कुरा भयो, बच्चा मर्यो भनेर अल द डक्टर्स डिक्लेयर। रुवाबासीको वातावरण भइरहेको छ, बच्चा मर्यो भन्ने घोषित भयो। अनि भनिन्छ त्यही बेलामा कोही एकजना मान्छे आयो, बुढो बुढो खालको मान्छे, दाढी साडी पालेको मान्छे आयो, बच्चाको टाउकामा हात राखिदियो। त्यो मान्छे हरायो, बच्चा चलमलाउन थाल्यो। सबै छक्क परे। पर्सन हु वाज क्लिनिकली डेड, हाउ इज ही नाउ एक्टिभ अगेन? वातावरणमा अर्कै प्रकारको उत्तेजना, वातावरणमा अर्कै प्रकारको उत्सुकता, जिज्ञासा। व्हाट हैपन, हु डिड दिस, मिराकल के भयो? अनि त्यो बेलामा एकजना युवा डाक्टर आत्तिएर हुत्तिएर, त्यो बुढो मान्छे को थियो जसले आएर बच्चाको टाउकामा हात राखिदियो, हुत्तिएर बाहिर गयो खोज्नको लागि। बट ही कुड नट फाइन्ड हिम। भित्र आएर सोध्यो, त्यो बुढो मान्छे को हो? तिमीहरूको बाजे हो? तिमीहरूको को? डु यु नो हिम पर्सनली? हु इज ही? सबैले भने वी डोन्ट नो। को हो त्यो मान्छे? कसले बोलायो? किन आयो? त्यसले आएर के गर्यो? केही थाहा छैन। टाउकामा हात राखे जस्तो लाग्छ। बट वी डोन्ट नो। त्यो युवा डाक्टर आत्तिएर हुत्तिएर कोठा कोठामा गएर, आँगन आँगनमा गएर हस्पिटलमा खोज्न थाल्यो। खोज्दा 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 त्यो युवा डाक्टर नेपाल आइपुग्यो। नेपाल आएपछि त्यो डाक्टरलाई फिल भयो, नेपाल भनेको तपोभूमि हो, सिद्ध भूमि हो, ऋषि भूमि हो, रिम्पोछे भूमि हो, आर्ष भूमि हो, वेद भूमि हो, बुद्ध भूमि हो, सिद्ध भूमि हो, दिव्य शुद्ध भूमि हो। And that doctor decided to stay in Nepal throughout his life, and finally he was known by the name of Khaptad Baba. He was originally from Kerala, and he was a doctor, मेडिकल डॉक्टर। डाक्टर साहब सबैलाई मेरो रिक्वेस्ट, मौका मिल्यो भने उहाँले लेख्नु भएको किताब धर्म विज्ञान, आरोग्य विज्ञान, स्वास्थ्य विज्ञान, म र मेरो कर्तव्य, विचार विज्ञान पढ्नु होला। खप्तड स्वामीको, खप्तड बाबाको, स्वामी निखिलेश्वरानन्दको एउटै खोज के दुनियाँमा अर्को पनि कुनै साइन्स छ? Is there any metaphysical science beyond this physical science? Is there any other spiritual science beyond this biological science? Is there any other kosa? Is there any other kosa beyond this अन्नमय कोश? हामीले डिल गर्ने अन्नमय कोश मात्रै हो कि? हामीले सर्जरी गर्ने, हामीले अपरेट गर्ने, हामीले ट्रिट गर्ने, हामीले ह्यान्डल गर्ने अन्नमय कोश मात्रै हो कि प्राणमय कोश पनि हो? प्राणमय कोश भन्दा माथि पनि केही छ कि मनोमय कोश पनि हो? मनोमय कोश भन्दा माथि पनि केही छ कि विज्ञानमय कोश पनि हो? त्यो भन्दा पनि माथि केही छ कि आनन्दमय कोश पनि हो? हामीले डिल गर्ने, ट्रिट गर्ने, अपरेट गर्ने, सर्जरी गर्ने कुन लेभलको बडीलाई हो? अन्नमय कोशलाई मात्र हो कि त्यो भन्दा माथि कालाई पनि हो? Young doctor become finally a great famous Baba, Khaptad Baba. त मित्रहरू, आउँ अगाडि वेदलाई अपौरुषेय मानिन्छ। किन? कसले लेख्यो थाहै छैन। ईश्वरले लेखेको, ब्रह्माजीले लेखेको, अथवा स्वतः प्रकट भएको, अथवा समय समयमा विभिन्न ऋषिहरूद्वारा स्वतः प्रकट भएको,
ऋषयो मन्त्र द्रष्टा रह भन्छ, मन्त्र लेखका भन्दैन, मन्त्र लेखका भन्दैन। प्रकट भयो, यो ब्रह्माण्ड कसले प्रकट गर्यो, यो सृष्टि कसले प्रकट गर्यो, यी ग्रहहरू ताराहरू पिण्डहरू कसले प्रकट गर्यो। जसरी पिण्डहरू ब्रह्माण्ड सिंह सृष्टि प्रकट भयो, यो वेद पनि, यो चेतना पनि, यो ज्ञान पनि त्यसै गरी प्रकट भयो। त्यही कुरालाई सबभन्दा पहिले 4 महर्षिहरूलाई दियो, अग्निलाई, वायुलाई, आदित्यलाई, अंगिरालाई। त्यसैबाट यसको विस्तार हुँदै गयो। उसले उलाई भन्दै गयो, उसले उलाई भन्दै गयो, उसले उलाई भन्दै गयो। सो द्याट्स व्हाट श्रुति परम्परा। नो एनी रिटन फर्मेट, नो एनी रिटन सिस्टम, नो एनी proper packaging, no any proper system of question answer. Listening is great. Art of listening is great. When we know the true art of listening, that's what the true way of transformation. जहाँ गुरु समाधिस्थ हुन्छ, योगस्थ हुन्छ, योगारूढ हुन्छ, संपूर्ण भावका साथ, संपूर्ण संकल्पका साथ, संपूर्ण प्रार्थनाका साथ समाधिस्थ भावेन योगारूढो भूत्वा। जब गुरुले कुनै कुरा वाचन गर्छ, शिष्यले श्रवण गर्छ, त्यसलाई भनिन्छ ट्रान्सफर्मेसन। आज नलेज किताबमा आयो, किताबसम्म ठिकै थियो, कम्प्युटरमा आयो, गर्दा गर्दा मोबाइलमा आयो, भोलि गर्दा गर्दा कहाँ हुने हो। त मित्रहरू क्वेशन छ, हामीले नलेज मात्र पायौं कि विजडम पनि पायौं, इन्फर्मेसन मात्र पायौं कि इन्स्पिरेसन पनि पायौं, इन्फर्मेसन मात्र पायौं कि इनसाइट पनि पायौं। तर वेदको परम्परा, श्रुति परम्परा, गुरुले जस्तो बोल्यो शिष्यले उस्तै एडप्ट गर्यो अनि ऊ फेरि गुरु भयो। उसले जुन भावका साथ, जुन वृत्तिका साथ, जुन संकल्पका साथ, जुन श्रद्धाका साथ, जुन गतियतिका साथ बोल्यो, उसको शिष्यले त्यसै रूपमा फेरि त्यसलाई ग्रहण गर्यो। त्यही भएर आज भोलिको समस्या श्रुति परम्पराको अभावमा प्रोसेस अफ ट्रान्सफर्मेसन इज स्टप्ड। Process of transformation is denied. We have information, but no any transformation. तो मित्रहरू, वेदको अवतरण काल के हो? हामी त्रिपिटकको के हो, बाइबलको के हो, कुरानको के हो, आगम सूत्रको के हो, रामायणको के हो, महाभारतको के हो, गीताको के हो भन्न सक्छौं। वेदको अवतरण काल भन्न गाह्रो छ, किनकि अनन्तावै वेदा, वेद अनन्त छन्। यो सृष्टि कति पुरानो छ, नो वन नोज। सृष्टि कति पुरानो छ, नो वन नोज। सृष्टिको साइकल इट्स गोइङ अन कन्स्टेन्टली। यहाँ युग परिवर्तन भइरहेका छन्, कल्पहरूको, मन्वन्तरको परिवर्तन भइरहेको छ। यो साइकलमा अनवरत चलिरहेको छ। यो अनवरत साइकलमा अनवरत वेदहरू प्रकट भइरहेका छन्। त्यही भएर यसलाई टाइममा डिफाइन गर्न पनि बडा गाह्रो छ। मैले तल महर्षि स्वामी दयानन्दको पनि कुरा गरिदिएको छु, जो आर्य समाजका संस्थापक थिए र जसले वेदको प्रचारका लागि दुनियाँमा साह्रै ठुलो काम गरेका थिए। मित्रहरू, वेदलाई संहिता, भाग, ब्राह्मण ग्रन्थ, आरण्यक र उपनिषद भनेर पनि व्याख्या गरिएको छ। संहिता के हो, ब्राह्मण के हो, आरण्य के हो, उपनिषद के हो, प्लिज आफै पढ्नलाई अनुरोध गरे। मैले समयलाई बचाउनलाई मैले अगाडि कुद्नु पर्यो। मित्रहरू, यो अगाडि मैले फेरि वेदको जुन 4 भाग भयो, त्यसमा यहाँकै नामहरू दिएको छु। 4 शिष्यहरूलाई क्रमशः ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको शिक्षा दियो। यसै गरी तिनले फेरि अरूलाई पढाए, फेरि उनलाई पढाए। जसरी मेडिकल साइन्समा आजभोलि गर्दा गर्दा
अनेकौं प्रकारका हाँगाबिङ्गाहरू, अनेकौं प्रकारका ब्रान्चहरू, अनेकौं प्रकारका स्पेशलाइजेसनहरू, अनेकौं प्रकारका टेक्नोलोजीहरू, अनेकौं प्रकारका विद्यामा पनि विद्याहरू थपिँदै गएका छन्. मेडिकल साइन्स seems such infinite science now. There would be no any doctor who can say that I know everything about medical science, because there is always something new. New diseases, new challenges. यदि डक्टरहरूले मलाई सबै थाहा छ भनेर भन्न सकेको भए त कोरोनाको तुरुन्तै उपचार हुने थियो नि, कोरोना तुरुन्तै कन्ट्रोल हुन्थ्यो नि. बस यस्तै यो वेद पनि अनवरत चलिरहेको छ. त मित्रहरू अगाडि बढौं. वेदलाई कसरी विभाजन गरिएको छ, वेदमा कति मन्त्रहरू छन्, मेरो कुरा पनि सुन्दै जानु होला. आफै पढ्ने काम गर्नुला. सुरुका केही भागहरू इन्टेलेक्चुअल भागहरू छन्, त्यसलाई हजुरले आफै हेर्नु होला. धेरै मेहनत गरेर बनाएको, समयको अभावमा म छिटो छिटो जान बाध्य छु. त्यत्रो वेद हो यो. अनन्तावै वेदा. हामीले गीत गाउने बेला आकाशमा 9 लाख तारा भन्छौं. तारा कति छन् कति? वेद पनि यस्तै हो. वेदका मन्त्र कति छन् कति? वेदका भाग कति छन् कति? वेदका ऋषि कति छन् कति? केही जो प्राप्त हुन् त्यसको आधारमा व्याख्या गरिएको. यानी कि पहिले ऋग्वेदका 21 शाखा थिए, कल्पना गर्नुस्. तर वर्तमानमा मात्र एउटा शाखा, शाखल शाखा. यसैबाट तपाईलाई थाहा हुन्छ. मित्रहरू, सामवेद गेय ग्रन्थ हो, गान विद्याको भण्डार हो. सम्पूर्ण संगीत सामवेदको आधार हो. सम्पूर्ण नेपालको गन्धर्व विद्या, नेपालको गाइने विद्या, जसलाई हामी हेप्छौं, अछुत भन्छौं, ती सबै सामवेदी हुन्. अब हजुरहरूको विषय अथर्ववेद, जसलाई चौथो वेद भनियो, त्यो गणित हो, त्यो विज्ञान हो, त्यो आयुर्वेद हो, त्यो समाजशास्त्र हो. अथर्ववेद कस्तो हो? जीविका पनि हो, जीवन पनि हो. अथर्ववेद कस्तो हो? इहलोक पनि हो, परलोक पनि हो. अथर्ववेद कस्तो हो? आर्थिक समुन्नति पनि हो, आध्यात्मिक समुन्नति पनि हो. देह यात्रा पनि हो, देहातीत यात्रा पनि हो. अथर्ववेद कस्तो हो? धर्म पनि हो, मोक्ष पनि हो, तर साथै अर्थ र काम पनि हो. अगाडि बढो मित्रहरू. अब यतिका कुरा अघि नै केही इन्टेलेक्चुअली केही कुरा वेदको परिचयको सम्बन्धमा राखियो. त्यतिका कुरा जान मन लाग्दो नजानुस्. 4 वेदको 4 महावाक्य पकड्नुस्. द 4 स्टेटमेन्ट्स अफ द वेदास. 4 very high essential statements. त्यसलाई पकड्नुस्. ऋग्वेदको प्रज्ञानम ब्रह्म, यजुर्वेदको अहम ब्रह्मास्मि, सामवेदको तत्त्वमसि, अथर्ववेदको अयम आत्मा ब्रह्म. अघि गरेको प्रेजेन्टेसनले एकछिनको लागि भुल्नुस्. 4 वेदको 4 महावाक्य पकड्नुस्. 4 महावाक्य पकड्न मन लाग्दैन. 4 महावाक्य पकड्न मन लाग्दैन. कुरा त वेदको भइरहेछ, यानी कि ज्ञानको. वेदको अर्थात ज्ञानको एउटा महावाक्य पकड्नुस्. हजुरलाई कुन मन पर्छ? अयम आत्मा ब्रह्म कुन मन पर्छ? अहम ब्रह्मास्मि. म बाहुन हुँ, म नेवार हुँ, म गुरुङ हुँ, म थारू हुँ, म राई हुँ, म पूर्वेली हुँ, म पश्चिमेली हुँ. किन खुम्चिएर बस्ने? म डक्टर हुँ, म इन्जिनियर हुँ. Why do you limit yourself? Why do you divide yourself? Why do you keep yourself in some way narrow corner? Why do you limit yourself in particular inbox? Why not go beyond the inbox? Aham
ब्रह्मास्मि, म ब्रह्म हूं, म चेतना हूं, म पूर्ण सत्ता हूं, म विराट सत्ता हूं, म पूर्ण अस्तित्व हूं, म समग्र सत्ता हूं. नथिंग कैन डिवाइड मी, डिस्ट्रैक्ट मी, डिस्ट्रॉय मी. आदरणीय मित्रहरू, लेट्स गो फर्दर एन्ड फर्दर, हायर एन्ड हायर, animality to humanity, humanity to divinity, divinity to infinity. यात्रा त लामो छ नि, तर नातिनुहोस्, यात्रा लामो छ, आत्तिने कुरा छ न. किन? यात्रा सुन्दर छ, यात्रा सुन्दर छ. झ्याल त खोल्नुहोस्, कस्तो राम्रो हावा आउँछ. पर्दा त खोल्नुहोस्, कस्तो राम्रो प्रकाश आउँछ. आत्तिने कुरा छैन. लेट्स गो फ्रेन्ड्स, अगाडि जाउँ. वेदका मूलत 3 काण्ड, कर्म काण्ड, उपासना काण्ड र ज्ञान काण्ड. र डाक्टर साहबहरूलाई, इङ्ल्यान्डमा बसेका समृद्ध, सक्षम, सामर्थ्यवान आदरणीय मित्रहरूलाई, सबैलाई सजिलोसँग बुझ्न चाहने मन पर्ने विषय के हो? यही ज्ञान काण्ड. पश्चिमी मुलुकका ठुला ठुला विद्वानहरू, दार्शनिकहरू, साइन्टिस्टहरू, ठुला ठुला दर्शन शास्त्रहरू, they all were totally hypnotized, mesmerized by the messages of उपनिषद. त्यो उपनिषद भने के हो? यही ज्ञान काण्ड, यही ज्ञान काण्ड हो. उनलाई धेरै रिचुअलसँग, कर्मकाण्डसँग, उनलाई धेरै उपासना काण्डसँग, प्रार्थना, पूजा, भक्ति आदि भन्दा पनि यही ज्ञान काण्डले सारा दुनियाँलाई हल्लाइदियो. मित्रहरू, अन्त्यमा गएर ज्ञान भन्दा ठुलो कुरा केही छैन. त्यही भएर स्वामी विवेकानन्दले पनि के भने? ज्ञानम देहि वैराग्यम देहि. मित्रहरू ध्यान दिनु होला, शास्त्रम देहि भन्ने होइन, ज्ञानम देहि. ध्यान दिनु होला, डिग्री देहि भन्ने होइन, ज्ञानम देहि. मित्रहरू ध्यान दिनु होला, मित्रहरू ध्यान दिनु होला, ज्ञानम देहि. मात्र ज्ञानम देहि. यहाँ डिग्रीको कुरा छैन, यहाँ कागजको कुरा छैन, यहाँ मात्र ज्ञानको कुरा छ. ज्ञानम ज्ञानम केवलम ज्ञानम. हो, त्यही ज्ञानको कुरा हो उपनिषद. नजिक बस्नु, गुरुको नजिक, सतको नजिक, नजिक बस्नु, प्रकृतिको नजिक, अथवा सजिलो शब्दमा नजिक बस्नु. अघि डाक्टर साहबले, कमलजीले, हाम्रो डाक्टर खोजुले पनि भन्नुभयो, सबैले भन्नुभयो, अहिले कोरोनाको बेला विभिन्न कुरा आयो, विभिन्न समस्या आए. गुरुको नजिक बसौला, ल ठिकै छ. प्रकृतिको नजिक बसौला, ल ठिकै छ. सबभन्दा मूल कुरा त आफ्नो नजिक बस्यो कि बसेन? आफूसँग आफै कुरा गर्यो कि गरेनौ? आफूलाई आत्मसात गर्यो कि गरेनौ? हो, त्यो उपनिषद भनेको आफूसँग आफै बस्ने कलाको नाम हो. आफूसँग आफै कुरा गर्ने, being with yourself. त्यसैलाई शास्त्रले भन्यो, आत्मा भारे द्रष्टव्यः, श्रोतव्यः, मन्तव्यः, निदिध्यासितव्यः. आफैलाई हेर, आफैलाई सुन, आफैलाई मनन गर, आफैलाई आत्मसात गर. त्यही भएर कहिलेका प्रश्न गर्न मन लाग्छ, तपाईले आफूसँग आफै लास्ट टाइम कहिले कुरा गर्नु भएको थियो? तपाईले आफूसँग आफै लास्ट टाइम कहिले कुरा गर्नु भएको थियो? त मित्रहरू, आऊ अगाडि बढौं. उपनिषद गुरु शिष्यको परम्परा हो. स्वस्थ संवाद,
प्लिज पढ्नु होला, पढ्नु पर्छ, बहुत मजा आउँछ। सुन्दर संवाद छ। उपनिषद पढ्न सक्नुहुन्न, सजिलो कुरा, गीता पढ्नु होला। सारा गीता श्री कृष्ण र अर्जुनको संवाद छ। गीताको पहिलो अध्याय अर्जुन विषाद योग, गीताको अन्तिम अध्याय मोक्ष सन्यास योग। त मित्रहरू, गीता उपनिषदको सार हो। र उपनिषद भनेका के हुन् त समग्रमा, त्यसको बारेमा संक्षेपमा मैले यहाँ निवेदन गरेँ। वेद अनन्त छ, उपनिषद पनि अनन्त छन्, तथापि 200 उपनिषदको कुरा गरिएको छ, 108 उपनिषदको कुरा गरिएको छ। तीमध्ये आद्य जगद्गुरु शङ्कराचार्यले भने 10उपनिषदम पठ। 200 पढ्न सक्दैनौ, 108 पढ्न सक्दैनौ, 13टा उपनिषद जसलाई बहुत महत्त्वपूर्ण मानिएको छ त्यो पनि पढ्न सक्दैनौ। कम से कम 10उपनिषदम पठ। ईशोपनिषद, ऐतरेयोपनिषद, कठोपनिषद आदि। त मित्रहरू, यी उपनिषद फेरि के हुन् त? के यो स्वतन्त्र ग्रन्थ हुन् त? स्वतन्त्र चिन्तन हुन् त? स्वतन्त्र दर्शन हुन् त? भन्दा होइन। यी के हुन् त? वेदका जुन 3वटा काण्ड हुन्, ती 3वटा काण्ड मध्येमा ज्ञान काण्ड हुन्। त्यो हिसाबले सबै उपनिषद के हुन् त? वेदकै आधारबाट निश्चित भएका उदात्त मानवीय ब्रह्माण्डीय विराट चिन्तन हुन्। त्यसलाई ऋग्वेदको आधारले 10वटा उपनिषद आए, शुक्ल यजुर्वेदको आधारले 19 उपनिषद आए भनेर यहाँ व्याख्या गरिएको छ। मित्रहरू, अगाडि जाऊ। उपनिषद कस्तो हो? दारासिको। मैले नभुलेको भए साथ दारासिको हो भनेका औरङ्गजेबका दाइकी भाइ, इफ आइ एम नट रङ, उनले उपनिषदको अध्ययन गरे। मित्रहरू, योगको मार्गमा, वेदको मार्गमा, ज्ञानको मार्गमा, उपनिषदको मार्गमा न जाति भेद छ, न सम्प्रदाय भेद छ। दारासिकोले उपनिषदको अनुवाद गरे र भनिन्छ पछि त्यही कारणले गर्दा उनलाई मृत्युदण्ड दियो। जर्मन तत्त्ववेत्ता शोपेनहावर जस्ता व्यक्तिले यही उपनिषदको अध्ययन गरे, यही पढेर पागल भए, उन्मत्त भए। सायद फ्रान्समा शोपेनहावरकै कुरा हो। कुनै रात उनले गीता पढेछन्। जुन रात फ्रान्समा, जर्मनीमा, मेरो ख्याल अरू कसैको कुरा, फ्रान्सको कुनै विद्वान दार्शनिकले जुन बेलामा गीता पढे, he wasn't able to sleep that night. He was dancing in the streets of Paris throughout the night. Today I got a chance to drink the nectar of Bhagavad Gita. I have become immortal today. There is no any divine taste, divine nectar like Srimad Bhagavad Gita. Sarvopaniषदो गावो दोग्धा गोपाल नन्दन। मित्रहरू, अगाडि बढौ। उपनिषदका अघि नै मैले भने 108 उपनिषद मध्येमा 13वटा उपनिषद साह्रै महत्त्वपूर्ण छन्। 13वटा उपनिषद मध्येमा पनि 10वटा उपनिषद साह्रै महत्त्वपूर्ण छन्, जुन आद्य जगद्गुरु शङ्कराचार्यले व्याख्या गरेका छन्। ती 10वटा उपनिषदका जुन मूल मङ्गलाचरण हुन्, 10वटा उपनिषदका मूल मङ्गलाचरण, त्यसलाई संक्षेपमा यहाँ लेखेको छु। ओम सहना भवतु सहनौ भुनक्तु, let's live together, let's eat together. Om Purnamada Purnamidam Purnat Purnamudachyate. यसको बारेमा हजुरले धेरै ठाउँमा व्याख्या सुन्नु भएको छ। Everything is infinite. Everything is infinite. If you take out something from infinite, then also that remains infinite. If you add something to infinite, to that absolute, then also that remains same infinite, same absolute. 0 मा 0 जोडेर, 0 मा 0 घटाएर
थपेर बाँडेर मल्टिप्लाई गरेर that doesn't change its originality. That doesn't change its originality. त मित्रहरू अगाडि जाउँ. ओम आप्यायान्तु ममाङ्गानि वाक् प्राणश्चक्षु श्रोत्रम मथो बलमिन्द्रियाणि च सर्वाणि. मेरा सम्पूर्ण अङ्गहरू परिपुष्ट हुन्. मेरो वाणी, मेरो प्राण, मेरो चक्षु, मेरो श्रोत्र कान र मेरा सम्पूर्ण इन्द्रियाणि सर्वाणि इन्द्रियाणि आप्यायन्तु परिपुष्ट होन्, सामर्थ्यवान होन् वेद ज्ञानका लागि. कुरा त्यो छ यहाँ अन्त्यमा गएर. आप्यायन्तु परिपुष्ट होन् केका लागि? भोग गर्नका लागि होइन. मेरो शरीर परिपुष्ट होस् केका लागि? केवल विदेश भ्रमण गर्नका लागि होइन. एउटा अर्को घडेरी, एउटा अर्को नयाँ कार, एउटा अर्को फेरि नयाँ यात्रा, अर्को नयाँ ब्याङ्क ब्यालेन्सका लागि होइन. केका लागि? तत्व ज्ञानार्थम आत्मज्ञानार्थम आप्यायन्तु. यसै गरी अर्को मन्त्र छ भद्रम कर्णेभि शृणुयाम. मेरो कानले भद्र मात्रै सुनोस्. भद्रम पश्येमाक्षवीर्य जत्रा. मेरो आँखाले भद्र राम्रो मात्रै देखोस्. नेपालको प्रसिद्ध गीत सुन्नु भएको छ. फुलको आँखामा फुलै संसार. ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूखा विश्ववेदाः. यहाँ संस्कृतका गुरुहरू पण्डितजीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो विशेष नमस्कार छ. स्वस्ति होस्, सबको कल्याण होस्. स्वस्ति होस्, सबको मङ्गल होस्. त मित्रहरू समयलाई बढाउँदै क्षमा गर्नुहोला, अगाडि जानु पर्यो. यसै गरी मित्रहरू के हुन् त यहाँ हाम्रा 4 उपवेदहरू? वेद भयो ऋग्वेद, अनि ऋग्वेदबाट गर्दै जाँदा 4 वटा वेद भए. दमोली, तनहु, वेदव्यास. नेपालको भूमि हो नि यो त. नेपाल त पवित्र छ नि. यो त हाम्रो धरोहर हो नि त. जसरी मेडिकल साइन्स हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसै गरी हामीहरूको लागि हाम्रो स्पिरिचुअल साइन्स, हाम्रो आफ्नो ट्रेडिसनल इन्डिजिनियस स्पिरिचुअल साइन्स पनि उत्तिकै महत्त्वपूर्ण छ है. डाक्टर साहबहरू हजुरहरूको जय होस्. वीर गोर्खाली बन्धुहरू हजुरहरूको जय होस्. आज हजुरहरूले त्यसतर्फ पाइला चाल्नु भयो. जसरी हामीलाई मोडर्न साइन्स चाहिन्छ, फिजिकल साइन्स, बायोलोजिकल साइन्स एन्ड मेनी अदर साइन्सेस, सिमिलरली वी निड हाम्रो आफ्नै नेपालको यही दमोली तनहुमा प्रकट भएको हाम्रो आयुर्वेद के हो, धनुर्वेद के हो, गन्धर्व वेद के हो, स्थापत्य वेद के हो, त्यो तपाईँ हामीले नबुझे कसले बुझ्ने? हाम्रो इन्डिजिनियस विजडमलाई, हाम्रो विजडम प्रपर्टीलाई हाउ क्यान वी डिनाई? त्यही भएर मित्रहरू के भन्छ वेदका के सन्देशहरू? वेदो खिलो धर्म मूलम. सारा धर्मको मूल वेद हो. आत्मा खलु विश्व मूलम. सारा विश्वको मूलमा, ब्रह्माण्डको मूलमा त्यही आत्मा छ. That same quantum consciousness exists in every being, no matter human being or non-human being. यसै गरी वेदको अर्को सुन्दर मन्त्र छ. अहिलेको हेर्नुहोस् त, समाज भाँडिएको बेलामा, परिवार फुटिरहेको बेलामा, मान्छे डिप्रेसनमा गइरहेको बेलामा, स्वार्थ र व्यक्तिवादले घर घरलाई मनलाई तोडिरहेको बेलामा वेदले के भन्छ? मा भ्राता भ्रातरम दुक्षन् मा स्वसार मुता स्वसा. भाइले भाइलाई, बहिनीले बहिनीलाई द्वेष नगरोस्. हामीले त्यो वेद भन्ने बित्तिकै यज्ञ मात्र सम्झ्यौं, वेद भन्ने बित्तिकै किताब मात्र सम्झ्यौं, अथवा कुनै मन्दिर मात्र सम्झ्यौं, अथवा ठुलो रातो कुनै ग्रन्थ मात्र सम्झ्यौं. यहाँ त गजबको दर्शन रहेछ. भाइले भाइलाई, बहिनीले बहिनीलाई. सम्बन्धको कुरा आएन, सुसम्बन्धको. What is the main problem of this modern world? Losing the very right relationship.
त्यही कुरा अगाडि भन्छ, आनो भद्रा क्रतवो यन्तु विश्वत, लेट नोबल थॉट कम टु मी फ्रम एनी पार्ट अफ द वर्ल्ड। जाति मुक्त हुने कुरा यहाँ आएन, संप्रदाय मुक्त हुने कुरा आएन। लेट द नोबल थॉट्स कम टु मी फ्रम ऑल ओभर द वर्ल्ड। राम्रो कुरा गोरेले दिन्छ लिनुस्, कालेले दिन्छ लिनुस्। अष्टावक्र 8 ठाउँबाट बाङ्गो भएको मान्छेले, अष्टावक्र 8 ठाउँबाट बाङ्गो भएको मान्छेले दिन्छ लिनुस्। राजर्षि जनकले घुँडा टेकिदिए, नतमस्तक भए ऋषि अष्टावक्रको जय। लास्टमा गएर राजर्षि जनकले, जो राजा पनि थियो ऋषि पनि थियो, उसले अष्टावक्रसँग प्रश्न गर्छ, मलाई ज्ञान दिनुहोस्। कथम ज्ञानम अवाप्तव्यम कथम मुक्तिर भविष्यति। यानी कि मित्रहरू, सारा कुरा अगाडि बढ्नुस्। माता मे भूमि पुत्रोहम पृथिव्या, पृथ्वी मेरी माता हुन्, म इनको सन्तान हुँ। कठोपनिषद। पृथ्वी हेर्नुस् त, पृथ्वीसँग, प्रकृतिसँग, पर्यावरणसँग कस्तो गर्ने। मित्रहरू, अगाडि बढौँ, समयले एकदमै उगिरिसक्यो। वेदको सर्वाङ्गीण अनुशीलनका लागि मित्रहरू मैले आज धेरै मेहनत गरेको छु। टाइमले मलाई साह्रै प्रेसर गरेको छ। वेदको बारेमा भन्नु चाहिँ छोटो समयमा, वेद बुझ्नको लागि वेदाङ्ग बुझ्नुपर्छ। वेदाङ्ग बिना वेद बुझ्न सकिँदैन। क्लास 1 बिना PhD हुन्न भनेको जस्तै हो तपाईको यो वेदाङ्गहरू। अगाडि बढ्नुस् मित्रहरू। हामीलाई किन वैदिक चिन्तन चाहियो त? वर्तमान कालमा खाओ पियो मोज करो, ऋणम कृत्वा घृतम पिबेत, देश विदेश भ्रमण गर, नयाँ नयाँ कार चढ, नयाँ नयाँ घर, नयाँ नयाँ व्यापार। व्हाई डू नीड ऑल दिस वेदास? किन चाहियो मित्रहरू? हेर्नु, अन्त्यमा गएर ज्ञान भएन, अन्त्यमा गएर चेतना भएन। आज म वेदको बारेमा कुरा गर्दैछु, त्यही भएर मेरो शब्द वेद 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 भइरहेका छ। तर यो भन्दै गर्दा बुद्धलाई नमस्कार छ, गोरखनाथलाई नमस्कार छ, ऋषि अष्टावक्रलाई नमस्कार छ, सम्पूर्ण आचार्यहरूलाई नमस्कार छ, प्रणाम छ। रामकृष्ण परमहंसलाई, विवेकानन्दलाई, दयानन्दलाई, हाम्रै नेपालका स्वर्गद्वारी महाप्रभु लगायतका सम्पूर्ण ऋषि महर्षिहरूलाई, सम्पूर्ण रिम्पोछेहरूलाई, सम्पूर्ण लामाहरूलाई। तर आज मूल विषय वेदकै छ। वेद भने के हो? सबै कुरा सागरमा समाहित भएको जस्तै सम्पूर्ण ज्ञान परम्परा, सम्पूर्ण दर्शन र सूत्र अन्त्यमा गएर कहाँ समाहित भएका छन्? त्यही वेदमै समाहित भएका छन्। मित्रहरू, विश्वमा वैदिक ज्ञान परम्परा आज कस्तो छ? फल्दो फुल्दो छ। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। कोरोनाले धेरै कुरा तोडिदियो, कयौं देशको इकोनोमी बर्बाद पारिदियो, कयौं देशको पोलिटिक्स उलट पुलट गरिदियो, कयौंको ज्यान गयो। हामी दुखी छौं, हामी दुखी छौं, कयौंको ज्यान गयो। तर मित्रहरू, सेम कुरा फेरि अर्को भाग के छ? अर्को भाग फेरि के छ? त्यही वेदले फेरि आज नयाँ चिन्तनतर्फ, अब विश्वको नयाँ संरचना के ह? विश्वको नयाँ मार्ग के ह? अब हाम्रो सामाजिक दृष्टिकोण के ह? पारिवारिक दृष्टिकोण के हो? अब मेरो जीवन यात्राको मूल सूत्र के ह? यसतर्फ पनि हामीलाई प्रेरित गरिदिएको छ। मित्रहरू, नेपाल भनेको के हो? यही वेदको, यही बुद्धको, यही मुन्धुमको, यही किरात परम्पराको, यही आदिनाथको आदि परम्पराको देश हो। नेपालको सम्पूर्ण शिक्षा प्रणाली कुनै बेलामा वेदमय थियो। अघि सुरुमा डाक्टर कमलजीले भन्नुभयो, हाम्रो हिन्दी विद्यापीठ स्कुलहरूमा हामीले दिने एजुकेसन सिस्टम पनि भ्याल्यु बेस्ड एजुकेसन, कल्चर बेस्ड एजुकेसन, स्पिरिचुअलिटी बेस्ड एजुकेसन। हाम्रो शास्त्रले भन्छ, सा विद्या या विमुक्तये, विद्या त्यो हो जसले मुक्ति प्रदान गर्छ। तर आज ठिक उल्टा भयो, विद्या त्यो हो जसले भिसा प्रदान गर्छ। मित्रहरू, हजुरले सोच्नुहोस् त, मैले पाएको विद्याले मेरो जीवनमा प्रकाश ल्याउँदैन भने प्रश्न त छ नि। मैले पढेको विद्याले मेरो तनाव दूर गर्दैन भने,
मलाई मिठो निद्रा दिँदैन भने सो वेयर एम आई? प्रश्न त छ नि। तर फिजिक्सका प्रोफेसर, मैथमेटिक्सका विद्वान स्वामीले सारा किताब लगेर गंगाजीमा बगाइदिए। सबले पागल पागल भने। अरे ये स्वामी रामतीर्थ पागल हो गया, स्वामी रामतीर्थ पागल हो गया। करीब 125-150 वर्ष पहले स्वामी रामतीर्थले जवाब दिए, इन बिगड़े हुए दिमागों में भरे अमृत के लक्षण हैं, हमें पागल ही रहने दो, हम तो पागल ही अच्छे हैं, हमें पागल ही रहने दो, हम तो पागल ही अच्छे हैं। मित्रहरू, पश्चिमका मान्छे के भन्छन् वेदको बारेमा? बयान गरेर बयान गर्न नसकिने, वर्णनातीत, व्याख्यातीत, कल्पनातीत। मित्रहरू, जति बोले पनि ए वेद मित्रहरू, एउटा निवेदन छ, शास्त्र एउटा कुरा हो। आज हजुरले मलाई दिनुभएको टपिकले गर्दा मैले वेद र उपनिषदको प्रारम्भिक ज्ञान भनेपछि मैले अलिअलि वेद र उपनिषदको बारेमा पनि भन्नु पर्यो। फेरि यहाँ केही डाक्टर साहबहरू हुनुहुन्छ जो रेगुलर श्रोता हुनुहुन्छ, उहाँहरूका प्रश्न पनि गहिरा गहिरा हुन्छन्, त्यही भएर मैले त्यस बारेमा केही कुरा राख्ने प्रयास गरेँ। तर मूल कुरा शास्त्र पढ्नुस्, शास्त्र पढ्नुस्। सबभन्दा ठुलो कुरा आफैलाई पढ्नुस्। शास्त्र त शास्त्र न हो, कुनै फिजिकल साइन्स होला, कुनै स्पिरिचुअल साइन्स होला। वेद पनि शास्त्र हो, मेडिकल साइन्स पनि शास्त्र हो, राजनीतिक शास्त्र, समाजशास्त्र भनेको जस्तै अर्को धर्मशास्त्र हो। तर व्हाट इज स्पिरिचुअलिटी? व्हाट इज स्पिरिचुअलिटी? गोइङ बियोन्ड द शास्त्र, गोइङ थ्रू द शास्त्र और गोइङ बियोन्ड शास्त्र। र मलाई भन्नुहुन्छ भने मैले बेटर के भन्नुला भने गोइङ थ्रू द शास्त्र बट नट गोइङ फर द शास्त्र। आजभोलि गोइङ फोमा गयो, गोइङ फोमा खुम्चियो, गोइङ फो होइन, गोइङ थ्रू। त्यही भएर गुरु गोरखनाथले भने सारा वेद पढ ठिक छ, सारा वेद पढ ठिक छ, तर जबसम्म आफूलाई पढ्दैनौ सबै बेकार छ। र आफूलाई पढ्ने वेदको नाम के? आफूलाई पढ्ने वेदको नाम के? सूक्ष्म वेद। आदरणीय मित्रहरू, त्यो सूक्ष्म वेदको साधना गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच कमलजी, डाक्टर कोजु, सबै मित्रहरू थ्याङ्क यू सो मच। अब मैले के धेरै धन्यवाद हजुरलाई यस्तो गहिरो विषयमा साधारण शब्दमा हामीलाई बुझाइदिनु भएकोमा। हामीसित धेरै प्रश्नहरू छन्। म सबभन्दा अगाडि हाम्रो डाक्टर प्रेम राई जो हाम्रो मानसिक रोगको विशेषज्ञ हुनुहुन्छ, उहाँलाई उहाँको क्वेसन राख्न अनुरोध गर्दछु। डाक्टर प्रेम राई। हजुर, थ्याङ्क यू भेरी मच डक्टर अयाल। सबैभन्दा पहिला त हाम्रो गुरुज्यूलाई धेरै धेरै नमस्कार र धन्यवाद। साह्रै मिठो र एकदम ज्ञानपूर्ण चाहिँ भने अर्थपूर्ण, त्यत्रो वेदहरू जस्तो चाहिँ विभिन्न शास्त्रहरू त्यस्तो अति कठिन ग्रन्थहरूलाई सजिलो भाषामा बुझाउने कोसिस गरिदिनु भयो। धेरै धेरै धन्यवाद। म चाहिँ अब समयको अभावले धेरै लामो छैन, तर मैले सोध्न लागेको कति मेरो प्रश्नको उत्तर चाहिँ गुरुज्यूबाट मैले पाइ पनि सकेँ खासमा। र पनि जस्तो उदाहरणको लागि एक दुईवटा कुराहरू म अहिले यहाँ राख्न चाहन्छु। जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो गोइङ फ भन्दा पनि गोइङ थ्रु शास्त्र चाहिँ इम्पोर्टेन्ट हो भन्नुभयो। त्यो एकदमै महत्त्वको कुरा भन्नु। वास्तवमा मेरो प्रश्न त्यहीसँग नै रिलेटेड थियो। अब मेरो एउटा, म अब आध्यात्मको कुनै ज्ञानी मान्छे पनि होइन है, आध्यात्मिकता मेरो क्षेत्र पनि होइन, तर पनि एउटा चाहिँ अलिक त्यस सम्बन्धी नै एउटा प्रश्न चाहिँ के थियो भने मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने आध्यात्मिकताको उद्देश्य चाहिँ हामी सारा एउटा मानव जातिहरूको लागि एउटा चाहिँ राम्रो सम्झिने,
अब एउटा सिम्पल भाषामा बोल्दाखेरि र चाहिँ एउटा तपाईँको कम्प्यासनेट हुने, लभिङ हुने, सबैप्रति एउटा मानवतावादी हुने, मानवता मात्र होइन, अहिले आएर त वातावरण पनि भनौँ न होइन। अनि त्यो भयो। अनि अहिले दुःखलाग्दो कुरो के भयो भने दुनियाँमा चाहिँ भने अब दुःखलाग्दो भनौँ या अब कतिको लागि यो खुसीको कुरा पनि हुनसक्छ, दुनियाँमा एउटा मात्रै रिलिजन भएन होइन। त्यहाँ दुनियाँमा धेरै रिलिजनहरू भयो होइन। धेरै मध्ये पनि अब केही मुख्य तथाकथित मुख्य रिलिजन चाहिँ अब केही भनौँ न भएन। तर अब हामी कुरा गर्छौँ चाहिँ भने मानवताको भनेपछि हाम्रो गुरुज्यूको विचारमा चाहिँ यो स्पिरिचुअलिजम र रिलिजनको चाहिँ विषयमा के फरक पाउनुहुन्छ र चाहिँ भने हुनु त अब अघि नै यहाँले भनिसक्नु भएको छ गोइङ फर र गोइङ थ्रु है। तर पनि त्यसलाई अलिकति प्रकाश पारिदिनु हुन्थ्यो कि। हजुर डाक्टर प्रेम राईज्यू धन्यवाद। हजुरले बडा प्रेमपूर्ण तरिकाले नाम पनि प्रेम हजुरको बडा प्रेमपूर्ण तरिकाले कुरा राख्नुभयो। आई एप्रिसिएट। म दुईटा कुरा निवेदन गर्न चाहन्छु। एउटा कुरा त हजुरको प्रश्नको सोझो उत्तरमा अन्त्यमा गएर लेट्स गो फर्दर रिलिजन टु रियलाइजेसन। Let's go further. Ritual to spiritual. Let's go further. Knowledge to wisdom. र हजुर अब साइकेट्रिस्ट भन्ने अघि नै मैले जानकारी पाएँ डाक्टर साहब। त्यो हिसाबले भन्नु पर्दा भगवान गौतम बुद्धको भाषामा मैत्री, करुणा, मुदिता, उपेक्षा चारवटा मूल आधार भन्छ कम्प्यासनका लागि। मैत्री त्यसको व्याख्या नगरौँ, समयले पुग्दैन डाक्टर साहब, हजुर बुझ्नु। यसै गरी वेदले के भन्छ? वेदले के भन्छ? सबै वेद पढ, सबै धर्मशास्त्र पढ, तर सबै पढे तापनि सार के त? व्हाट इज द एसेन्स? व्हाट इज द कन्क्लुजन? के त? आत्मनः प्रतिकूलानि परेशान न समाचरेत। हजुरले जुन ह्युम्यानिटीको कम्प्यासनको कुरा गर्नुभयो त्यसको एन्सर, जुन कुरा तिमीलाई प्रतिकूल लाग्छ त्यो कुरा अर्कालाई पनि प्रतिकूल लाग्न सक्छ है। त्यस्तो नगर। तिमीलाई कसैले गाली गर्यो तिमी अप्रसन्न हुन्छौ, तिमीले पनि कसैलाई गाली गर्दा उसको पनि चित्त दुख्छ है। आत्मनः प्रतिकूलानि परेशान न समाचरेत। थ्याङ्क यू डाक्टर प्रेम राजु, थ्याङ्क यू सो मच। गुरुजी एउटा क्विकली एउटा सोधिहाल्छु यसै सन्दर्भमा, धेरै समयको अभावले धेरै। अब एउटा दुःख लाग्दो कुरो अहिले के भइरहेछ यहाँले भन्नु अघि नै मैले बुझेँ है, यहाँले बुझाउनु भयो सजिलो भाषामा। गोइङ फर भन्दा पनि गोइङ थ्रु इम्पोर्टेन्ट हो भनेर। तर एउटा दुःख लाग्दो कुरो के छ भनेपछि अहिले के एउटा पाइया छ भनेपछि यो दुनियाँमा चाहिँ मान्छेहरू त्यो जुन यहाँले भन्नुभयो जस्तै अघि नै भन्नुभयो नि ह्युम्यानिटी टु डिभिनिटी, डिभिनिटी टु इन्फिनिटी भन्नुभयो। तर अब यहाँ समस्या के आइरहेछ भने कति मान्छेहरू त्यो चाहिँ भने कर्मकाण्ड भन्दा ज्ञान काण्ड ठुलो भन्नुभयो। त्यो पनि एकदम सही ज्ञानपूर्ण कुरा भन्नुभयो होइन। तर कर्मकाण्डमै मान्छेहरू डुबिराखेका छन् र त्यो डुबेर त्यसमा कुनै मलाई समस्या थिएन। तर त्यो डुब्ने क्रममा चाहिँ विभिन्न मान्छेहरू विभिन्न कर्मकाण्डमा डुबेर आपसमा कन्फ्लिक्ट भइरहेछ। भेरी गुड पोइन्ट, भेरी गुड। त्यसलाई चाहिँ भने अब यहाँहरू जस्तो स्पिरिचुअलिस्टहरूको ठुलो चाहिँ योगदान हुन्छ। Go further, ritual to spiritual. Ritual itself not a problem, but if you are limited there, if you keep yourself in box only, you are committing suicide. That's what the problem. You are committing suicide. त्योदेखि मुक्त हुनुपर्छ। अब के गर्ने भन्ने सम्बन्धमा त डाक्टर साहब आज यो मेरो जीवनमा पनि एउटा हिस्टोरिकल इन्स्पिरेसनल इभेन्ट हो। नेप्लिज डक्टर्स एसोसिएसनले आज सत्संग गर्दैछ। त्यो पनि म जस्तो जोगीलाई
सामान्य किसान परिवारमा जन्मिएको दाङमा जन्मिएको मान्छेलाई वेद र उपनिषदको बारेमा सो अच्छे दिन आ रहे हैं। डाक्टर साहबहरु अझ गहिरो विषयमा जानुपर्छ है। साधारण मानिसका लागि पनि ठुला मानिसका लागि पनि गर्नुपर्छ। ल थ्यांक यू प्रेमराईजी। थ्यांक यू थ्याङ्क यू धन्यवाद थ्याङ्क यू धन्यवाद डाक्टर राई हजुर। म अब हाम्रो डाक्टर चुडाकारकी डाक्टर साहबलाई चाहिँ क्वेसन राख्न अनुरोध गर्दछु हजुर। नमस्ते गुरुजू, नमन। अब डाक्टर हजुरसँग साहब। पहिला पनि धेरै पटक वार्ता हजुर, डाक्टर भइसकेको छ। मलाई हजुरको अलिकति यो हजुरले जुन गरेको ओमको व्याख्यामा धेरै नै चासो लाग्यो। अ उ म को कुरो पनि अलिकति बुझियो। अब यो भाइब्रेसन, यो मूलाधार चक्र, विशुद्धि चक्र, यो पनि कुरा अलिकति बुझेँ। र मैले जहाँसम्म लागेको छ यो अ उ म अवेकनिङ स्टेट, एउटा ड्रिमी स्टेट र एकदमै गहिरो निन्द्रामा हुन जाने त्यो अवस्था। र मण्डुको उपनिषदमा हेर्दाखेरि ब्रह्मको 4 पाउ भन्दाखेरि मैले पहिला त 3टा यो अवेकनिङ स्टेट, ड्रिमी स्टेट र डीप स्लीप आ ओ म भन्ने कुरा त मैले बुझेँ। मलाई चाहिँ हजुरसँग के जानकारी लिन खोजेको भनेदेखि हामीले जब नै आ उ ओम गर्दाखेरि त्यो एउटा आ ओ म मा पज विश्राम गर्दाखेरि त्यसपछि जुन आउने अवस्था त्यो त्यो ब्रह्मको त्यो डाक्टर चाप साहब, त्यो त्यो चौथो डाक्टर साहब कस्तो हजुरको। थ्यांक यू डाक्टर साहब। इट्स नट आई एम टेलिङ यू समथिङ, आई एम लर्निङ समथिङ फ्रम यू। सच ए ग्रेट भेरी वन्डरफुल। थ्यांक यू डाक्टर साहब। डाक्टर साहब त्यो चौथो म पछिको शून्य अवस्था, म पछिको उत्तरावस्था, जागृत अवस्था, स्वप्नावस्था, सुसुप्ति अवस्था पछिको जुन त्यो भ्याक्युम छ, हजुर जुन त्यो भ्याक्युम छ, जुन त्यो बाह्य कुम्भक छ, प्राणायामको भाषामा, प्राणायामको भाषामा बाह्य कुम्भक छ, अथवा अर्को भाषामा क्वान्टम भ्याक्युम छ, अथवा म पछिको जुन विश्राम छ, जेन्टल साइलेन्ट, त्यही तुरीय अवस्था हो। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम। काम पनि संसारको सुख पनि, मोक्षदम संसारदेखि तर्ने विधि पनि यही ओमले दिन्छ। त्यसकारण चाहिँ त्यो चौथो अवस्था डाक्टर साहब तुरीय अवस्था हो, where you are dissolved into that divine emptiness. त्यसमा कसरी पुग्ने भन्ने मेरो प्रश्न थियो आखिरमा। त्यसको लागि त हजुर नेपाल आउनु पर्यो कि म इङ्ग्ल्यान्ड आउनु पर्यो, दुवैजना सँगै जाउँला। धन्यवाद हजुर। थ्याङ्क है यू डाक्टर साहब, दुवैजना सँगै जाउँला। डाक्टर साहब मलाई नसार्नु, सूर्यजी डाक्टर साहबको इमेल एड्रेस अल है प्लिज। यो हाम्रो चाटमा अलिकति क्वेसनहरू आइराखेका छन् हजुर। एउटा चाहिँ क्वेसन छ, वेद नेपाली ल्याङ्ग्वेजमा पब्लिस भएको छ कि छैन भनेर हजुर। हजुर छ, वेदले नेपाली भाषामा पनि प्रकाशित भएको छ। यो भन्दै गर्दा यो प्रश्न गर्ने वेदराज पराजुलीजी हुनुहुन्छ, हजुरलाई धन्यवाद। र वेदलाई प्रकाशित गरिदिने नेपाली भाषामा धेरै मान्छेले गरेका छन्। तीमध्ये पनि इङ्ल्यान्डकै हाम्रो स्कटल्यान्डको डाक्टर प्रसन्न गौतम, if I'm not wrong, I'm using the right word, डाक्टर प्रसन्न गौतमजीको ठुलो इन्भेस्टमेन्ट भन्नाले इन टर्म्स अफ मनी, इन टर्म्स अफ टाइम, इन टर्म्स अफ ट्यालेन्ट एन्ड एभ्रिथिङ, नेपालमा आएर विद्वानहरूको ठुलो टिम बनाएर, समिति बनाएर, र सायद नेपालमा वेदको नेपाली भाषामा अनुवाद गरिएको सबभन्दा प्रामाणिक त्यही होला भन्नुपर्छ अहिलेसम्मको लागि। धन्यवाद। त्यसै सिलसिलामा हाम्रो तर साथी डाक्टर साहब, हजुर सर, एक्ज्याक्टली ट्रान्सलेसन त होइन, एक्ज्याक्टली ट्रान्सलेसन त होइन, तर वेदको बारेमा राष्ट्रगुरु योगी नारायणजीले, डाक्टर स्वामी प्रपनाचार्य काले राईज्यू लगायतका विद्वानहरूले र नेपालका अर्का ठुला विद्वान डाक्टर स्वामी रामानन्द गिरिज्यूले प्रशस्त मात्रामा नेपालीमा लेख्नु भएको छ। तर एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ डाक्टर प्रसन्न गौतमजीको टिमले नेपालका प्रोफेसरहरूलाई राखेर गराएको छ। धन्यवाद। धन्यवाद। हाम्रो प्रसन्न गौतमले 2017 सालमा हाम्रो
वेस्टर्न लेक्समा चाहिँ नेप्लिज डक्टर्स एसोसिएसनको प्रत्येक वर्षमा एनुअल जेनरल मिटिङ हुन्छ। त्यसमा उहाँको कामको बारेमा हामीलाई ज्ञान दिनुभएको थियो। उहाँप्रति हामी धेरै कृतज्ञ छौँ। हजुर, धन्यवाद। अब यसकै सिलसिलामा हाम्रो फेसबुकबाट जति पनि हुनुहुन्छ, विभिन्न च्यानलबाट हेर्दै रहनु भएको छ, उहाँहरूलाई हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसको साथसाथै अहिले यहाँ जो हुनुहुन्छ, म अहिले 51 जना चाहिँ देखिरहेको छु यो स्क्रिनमा। सबैलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै हामी हाम्रो प्रोग्रामहरू बिस्तारै टुङ्ग्याउनतिर लाग्न पर्ला। तर त्यो गर्नभन्दा अगाडि म विशेष गरी डाक्टर चिन्तामणि योगीज्यू, गुरुज्यू, हाम्रो तर्फबाट विशेष धन्यवाद छ। हाम्रो दीपक उपाध्याय, जसले हामीलाई चाहिँ यो कनेक्सन मिलाउनु भएको छ र आज चाहिँ यो गर्न सहयोग गर्नुभएको छ, उहाँलाई 2 शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। दीपकजी। नमस्कार कमान्डर सर र नमस्कार गुरुदेव। I mean, it was a great pleasure. गुरुदेवले यस्तो गरी हामीलाई वेद र उपनिषदमाथि एकदम सिम्पल तरिकाले चाहिँ जुन गराउनु भयो र यसबाट चाहिँ वेद र उपनिषद कति भास्ट छ र त्यो पनि एउटा अनुभूति भयो। म के भन्न चाहन्छु भने, फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क हाम्रो एनडिए को प्रेसिडेन्ट हाम्रो डाक्टर खोजु, हाम्रो कमान्डर सर र चाहिँ अल द मेम्बर्स, पर्टिकुलरली मेरो मित्र श्री उपाध्यायज्यू, उहाँले चाहिँ निकै यसमा चाहिँ गर्नले धेरै काम गर्नुभयो। म त 2टा कुरा भन्न चाहन्छु। एउटा कुरा के छ भने, हामीले अस्तिको मिटिङमा भोइस भन्ने छ, यहाँ एउटा संस्था छ, वैदिक अर्गनाइजेसन फर इन्डियन कल्चर एन्ड एजुकेसन भन्ने छ होइन, उनीहरूको माध्यमबाट एउटा मेसेज दिएको थियौँ। त्यो कुराले म रिपिट गर्न चाहन्छु। नेक्स्ट विक चाहिँ हाम्रो यहाँ सेन्सस छ, जसमा चाहिँ हामीले आफ्नो विषयमा आफ्नो एथनिसिटी, रिलिजनहरू सबै दिनुपर्छ। इट्स भेरी इम्पोर्टेन्ट। हामीले सबैले आफ्नो रिलिजनहरूलाई ठिक गर्दाखेरि हिन्दू, बुद्धिस्ट, वाट एभर दिनुपर्छ। कारण के छ भने 2019 देखि लिएर अहिले चाहिँ युकेमा जुन जिएससी स्कुलमा जान्छ नि कोर्सहरूमा हिन्दू धर्मले हटाइदिएर, हिन्दू अल रिलिजन एक्सेप्ट क्रिस्चियनिटी एन्ड इस्लाम। ओके, सो यसका चाहिँ के छ, हाम्रो भोइस ग्रुपले चाहिँ दे आर वर्किङ अन इट। सो हाम्रो कन्सेन्ससमा चाहिँ त्यो कुरा ध्यान राखौँ। अरू कुरा के छ भने, हाम्रो गुरुदेवले यति गर्नुभएछ। म गुरुदेवलाई चाहिँ अलिकति आई वान्ट टु कम्पेयर हिम लाइक हाम्रो इन्डियाको सम थिङ्कर्सहरू छ नि, जस्तो श्री रविशङ्कर या सद्गुरु जागी वासुदेव, or even Vivekananda. I mean, why I'm saying this, I mean, he's very talented. He has studied religion and he's spreading Nepal bahira, विदेशमा र चाहिँ मलाई लाग्छ हामीहरूले उहाँको जुन डिफरेन्ट एक्टिभिटिजहरु छ त्यसमा हामीले अलिकति कोही कन्ट्रिब्युट गर्न सक्नुपर्छ। त्यो कसरी कन्ट्रिब्युट गर्न सक्छौं भने हामीले उहाँको मतलब भनौं न डिफरेन्ट कार्यक्रममा स्पोन्सर गर्न सक्छौं। जस्तो उहाँको गुरुकुलहरु छन्, त्यहाँ वेदा स्टडीजहरुको लागि छन्, वी क्यान स्पोन्सर वन एउटा विद्यार्थीले त्यो गर्न सक्छौं। र अरु चाहिँ के छ भने हामीहरू आफ्नो छोराछोरी र हाम्रो आफ्नो नाति नातिना उनीहरूले चाहिँ वी क्यान प्रमोट देम दैट दे शुड स्टडी वेदास एन्ड उपनिषद्स। र म लास्टमा किन यो कुरा भन्न चाहन्छु भने नि हाम्रो फोकस के भइरहेछ भने हामी डक्टर्स, हामीहरू बाहिर बस्ने भनौं न मतलब इन्टेलेक्चुअल्सहरु, हाम्रो जुन स्ट्यान्डर्ड रहेछ केम्ब्रिज, अक्सफोर्ड, हार्वर्ड, तर हामीहरू उनीहरू भन्दा पनि अझ वी आर मच मोर एडभान्स एज यु हेभ जस्ट हर्ड फ्रम गुरुदेव। र चाहिँ मलाई एउटा सानो यो एउटा संस्कृतको श्लोकमा भन्न मन लागेको छ। यो कुरा चाहिँ हाम्रो ओलीजीले अस्ति एउटा इन्डियन उसँग इन्टरभ्यूमा भन्नुभएको थियो कि हामीहरूले न्युटनले जुन थ्योरी भने ग्रेभिटेसनको त्यो हाम्रो वेदाहरूमा पहिलेदेखि आइसकेको छ। यसको विषयमा म एउटा पढ्न चाहन्छु। हाम्रो के भन्छन् हाम्रो कन्नड हैन हाम्रो ऋषिदेव कन्नडले उहाँको वैशेषिका सूत्रमा भन्नुभएको छ वेग निमित्त विशेषात कर्मणो जयते, द चेन्ज अफ मोसन इज ड्यू टु इम्प्रेसिभ फोर्स। र चाहिँ उसको थर्ड चाहिँ म खाली भन्छु वेग संयोग विशेष विरोधी, टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन। त्यसै चाहिँ दोस्रो पनि छ
म चाहिँ के भन्न चाहन्छु भने नि हामीहरूले आफ्नो फोकस अलिकति चेन्ज गर्नुपर्छ। हामीहरू बढी चाहिँ नि वेस्टर्न हामी लेट्स टर्न ब्याक टु आवर इस्टर्न फिलोसफी, लेट्स सी व्हाट गुरुदेव इज डुइङ एन्ड लेट्स इफ वी क्यान कन्ट्रिब्युट समथिङ, इफ वी क्यान like say adopt some of his activities, visit some of his activities, I think that will be a great contribution. र हाम्रो फ्युचरमा पनि हाम्रो गुरुदेवले नि अरू टकहरुमा पनि हामी बोलाउँ हैन। देयर आर सो मेनी थिंग्स हाम्रो यति भास्ट छ हैन। सो त्यो पनि हामी इन्करेज गरौँ। त्यति भन्दा म चाहिँ सबै पार्टिसिपेन्ट्सहरुलाई धन्यवाद दिन चाहन्छु। थ्यांक यू भेरी मच। धन्यवाद भन्नुभएको सबै कुरा एकदमै राम्रो हो र हामीले त्यसमा चाहिँ वर्किङ टुवर्ड्स इट। हजुर एउटा लास्ट क्वेसन छ हजुर, त्यसपछि हाम्रो सूर्य सरलाई चाहिँ म क्लोज गर्न भन्छु। लास्ट क्वेसन चाहिँ हाम्रो राजु भाइले गर्नुभएको छ। डज द स्पिरिचुअल एनर्जी प्रोपागेट इन द सेम वे एज द फिजिकल एनर्जी भनेर हजुरले यसमा अलिकति प्रकाश पार्दिनु भयो। लास्ट क्वेसन। डाक्टर साहब मलाई त के लाग्छ भने फिजिकल एनर्जी भन्दा स्पिरिचुअल एनर्जी दैट इज बियोन्ड एनी काइन्ड अफ लिमिटेसन। किनकि तपाईको भनौँ न अब सामान्य भाषामा पनि के भन्दै गर्दा सबभन्दा फास्ट के छ भन्दा प्रकाश भन्यो। सबभन्दा फास्ट के छ प्रकाश, प्रकाश भन्दा पनि फास्ट के छ दर्शनले फेरि कुरा उठाइदियो। फिजिकल साइन्सले के भन्यो सबभन्दा फास्टेस्ट स्पिड इज द लाइट। अनि साइन्सको कुरा क्षमा गर्नु न, म साइन्सको विद्यार्थी होइन, तर फेरि त्यसलाई पनि तोड्दै फेरि फिलोसफीले के भन्छ मन, यो मन भन्दा पनि सूक्ष्मतम के हो अणोरणीयान महतो महियान त्यो चेतना हो। सारा ब्रह्माण्ड त्यो चेतनाको अभिव्यक्ति हो। लास्ट में डॉक्टर साहब त्यही भएर शिवोहम शिवोहम धन्यवाद। मन ब्रह्ममा समाहित हुनुपर्छ। तर फिजिकल एनर्जी प्रोपेगेट हुने भन्दा पनि यो एनर्जी इट गोज बियोन्ड द बाउन्ड्री। हजुर थ्यांक यू।